भाउजू एउटा कुरा सोधौँ भनेर नि सोध्नुहोस् न भाइ भनेर नि अब तपाईँ त यो गाउँमा नयाँ सर्नु भएको हो तपाईँको खास माइता घर चाहिँ कता हो भनेर नि हो खै भाइले सबै कुरो पिन हेरेर भन्दोरहेछ मेरो पनि हेरेरै भन भनेर क्या त्यो ल त्यसरी क्या भने जोक्सहरू म पनि भाउजूकोमा चिकन किने जाउँ भन्दैछु अब मलाई हेर्दा सबैले हँसायो म हास्य कलाकार हाम्रो अम्जाएकाले हँसाउँछन् तर मेरो आफ्नै टेन्सन छ होइन अब भगवान्हरूको त टेन्सन हुन्छ तपाईँ हामी त एउटा मान्छेको चोला हो नि त त्यो जुन मेरो फर्स्ट भाइरल भएको जोक्स त पेनाडाक त्यो पारेको हो नि त तर त्यो बहिनीले त्यो जग्गामा गाडी चिउवा भएकै हो त्यो बहिनीले पारेकै हो आमा पात्ने पनि यस्तो मिठो पारे कि बहिनीहरूको पात त मगमग गनाउनु नि अब त्यो पात्ने बहिनी अब चिन्छु नि किन चिन्ने नाम त नभनिहालौँ है अन्त त्यो बहिनी पात्ने बहिनी फेरि त्यसको भाइरल भएको एक महिना बाद मेरो गाडीमा टिकट परेछ होइन अन्त त्यो बहिनी चाहिँ अलिकति इङ्ग्लिस बोल्छ नि त हो ओ माई गॉड सेम विकल्प रहेछ अरे त्यो दिन त त्यो बहिनीले पाँदैन सायद हगिस लाएर आएको थियो होला हो त्यो बहिनी पक्कै पनि हगिस लगाउनुपर्छ होइन हामी त तपाईँहरूलाई हँसाएर अझै खुसी दिने कोसिस गर्छ नि त र अब कतिवटा यो जोक्स गर्दा कमेडी गर्दाखेरि कतिवटा शब्द हामीले यस्तो हाल्नुपर्छ जुन सुन्दा चाहिँ अनौठो लाग्छ तर त्यो जोक्सको लास्टमा हेऱ्यो भने चाहिँ नि त्यो पोजिटिभै हुन्छ क्या र ड्राइभिङ पेसामा है 16-17 वर्ष भए र यो ड्राइभिङ पेसामा आउनुभन्दा अगाडिदेखि नै म सबैसँग यसरी हाँसखेल गर्थेँ होइन म चाहन्छु हाम्रो नेपाली चाहिँ अब इन्डियामा हिन्दी भाषीले पनि हाम्रो नेपालीमै बोलोस् भन्ने क्या मेरो जोक्सको थ्रोमा चाहिँ म त्यही कारण म जान जान्छु म नेपालीमै हँसाउने कोसिस गर्छु नानी चाहिँ अब अलिकति बाउआमा चाहिँ अब झगडा भएर उनीहरू छुट्टिएको रहेछ डिभोर्स चाहिँ भएको होइन छुट्टिएको र त्यो नानी आमा र बाउको टेन्सनले चाहिँ त्यो नानीलाई चाहिँ अलिकति अब इफेक्ट परेछ क्या नबोल्ने कसैसँग होइन र त्यो नानीले चाहिँ मेरो त्यो जोक कुन चाहिँ जोक हो पनि भिडियो हेर्दाखेरि चाहिँ हाँसी पठाएछ अनि बाउ आएर चाहिँ भनेछ यदि कुन कुरामा हाँस एक महिना कि कति 25 दिन भएको थियो नानी नबोलेको र त्यो जोक्सले त्यो नानी हाँस्यो अरे बादमा यो के हेरेर हाँस्यो भन्दाखेरि चाहिँ मेरो जोक रहेछ है र उहाँ दाजुले आएर मलाई भन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है तपाईँले गर्दा मेरो नानी हाँस्ने भयो यस्तो भयो र यो सब सुन्दाखेरि चाहिँ क्या बहिनी म आफूले आफूलाई के लाग्छ भने हो मैले चाहिँ राम्रै काम गर्दो रहेछु है दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक स्वागत छ र आज चाहिँ म यो सिक्किमको गान्तोकमै छु र मसँग चाहिँ सिक्किमको एकजना एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ यो फन अथवा जोकहरू जोकिङ हुन्छ नि हो त्यसको जोकिङको चाहिँ एकदमै राजा किङ नै मान्नुपर्छ उहाँलाई र तपाईँले उहाँलाई चाहिँ धेरै चाहिँ युट्युब भिडियोहरूमा पनि देखिसक्नु भएको छ पक्कै पनि र उहाँको जोक सुनेर तपाईँहरू पेटमिचिमिची पनि हाँस्नु भएको छ पक्कै पनि उहाँ हुनुहुन्छ सिक्किमै हम्जाएका भनेर एकदमै चर्चित हुनुहुन्छ उहाँको रियल नेम चाहिँ दिलीप गुरुङ रहेको छ आज चाहिँ मैले उहाँलाई कुराकानीको लागि निम्त्याएको छु कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु भाइ स्वागत छ तपाईँ थ्याङ्क यू भेरी मच कस्तो हुनुहुन्छ म एकदमै ठिकै छु तपाईँहरू सन्चै हुनुहुन्छ होला र तपाईँहरू यसरी नेपालबाट यसरी आएर है हामीलाई भेटेर यसरी निम्त्याउनु भएकोमा एकदम अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद एकदम थ्याङ्क यू सो मच हजुरलाई अब हामी है हम्जाएगा भनेर पहिलादेखि नै सुनिरहेको अनि तपाईँको जोक्सहरू पनि सुनिरहेको हाँसेको पनि है तपाईँको जोक्सहरू यति फनी फनी छ है दाइ सुरुमा चाहिँ अब त्यो अलिकति हम्जाएको स्टोरीमा जानुभन्दा अगाडि यहाँको आफ्नै स्टोरीमा जाउँ है यहाँको खास जन्म चाहिँ कता हो मेरो खास जन्मथलो भनौँ न है मेरो जन्मथलो चाहिँ हाम्रो यो कालिम्पोङ भनेर कालिम्पोङ त यादै होला खास त नाम त कालेबुङ हो तर बादमा यसलाई कालिम्पोङ र कालेबुङदेखि 15 किलोमिटर अगाडि अलगडा बजार है र म चाहिँ अलगडाबाट बिलङ गर्छु र मेरो जन्मस्थान चाहिँ त्यहाँ हो र मेरो बाबा चाहिँ अलगडाको भयो भने मेरो आमा चाहिँ सिक्किमको हुनुहुन्थ्यो है र अहिले त बित्नुभयो र बादमा मैले अब मेरो यो जुन चाहिँ अब अहिले मेरो जुन चल्दैछ जीवन है त्यो चाहिँ म गान्तोकमा चल्दैछु र मेरो जन्मथलो चाहिँ अलगडा भयो र कर्मथलो चाहिँ गान्तोक सिक्किम ओके अब गुरुङ भइहाल्नु भयो मम्मी चाहिँ के थरी हुनुहुन्थ्यो मेरो आमा चाहिँ घोन्डे हुनुहुन्थ्यो घोन्डे गुरुङ ए अनि मेरो आप्पा चाहिँ हामी चाहिँ तेलाइजा
Okay. Dari pelajaran itu kah sempurna boyo? Ah, mili pelajaran itu, mili madhyamik itu dia, kaya dikit nuda aja mili 11 join gan aja. Titi kei, bro, Kalimpong Darjeeling citra ma side, hasilnya Thai wala Gorkha Land ko andalan, Charam Sima matiyo. Tapi itu time macam ya, bu, mili punya lagi ti, umur itu sto, ali utau le khalko ay. Tapi pada titi kei mili yo school citra dikit nih, curi deko bunuhna. Oke. Dai aba aile ta ekdamai funny huncha ekdamai rasik byakti haina sabailai asarnu huncha sanu ma balyakal ma yako huncha nature haru athawa bani byabahar haru chai kasto thiyo balyakal ma chai ajha pani malai thaha cha maile chai school ma dherai sar haruko hai gura sar gura ma ko nakal garthe ra sathi harule pani aba kai picnic bhayo ya kai puja aja bhayo pahila malai sabai jana natnu gaunu ma hunthyo ma chai sathi harulai jama garera हसाउनु हुन्थ्यो हो र धेरै जना टिचरहरु हुनुहुन्छ र अहिले सायद बहिनीहरुलाई भानुफाला टोली याद होला कालिम्पोङको निकै चर्चित एउटा हाम्रो भानु टोलीमा हुनुहुन्छ मेरो टिचर श्री अरुण प्रकाश राई ज्यू र उहाँको उहाँ चाहिँ मेरो फेभरेट टिचर हो भनु र उहाँसँग पनि मैले धेरै डर त लाग्थ्यो तर सरसँग म धेरै अब हाँसी मजाक गर्थे र त्यही हो सानोमा चाहिँ म कस्तो थिएँ अलि चञ्चल है क्या फन्नी टाइपको र सबले कहीं जाँदाखेरि चाहिँ मलाई चाहिँ लाने पर्ने खालको यार दिलीपलाई चाहिँ लानै पर्छ नभए चाहिँ हाम्रो यो ट्रिप बोरिङ हुन्छ भन्ने खालको यस्तो गर्थ्यो र अब त्यो सानोको फुच्चे ग्याङमा चाहिँ म अलि लिडरै हुन्थे तर हसाउनुमा जै झगडामा चाहिँ होइन फेरि ओके अब हम जाएगा सिक्किमे हम जाएगा भनेर यति धेरै चाहिँ पपुलर हुनुहुन्छ हैन देश विदेशतिर एकदमै धेरै तपाईको फ्यानहरु हुनुहुन्छ हैन अब यो भन्दा अगाडि चाहिँ हम जाएगा पनि हुनुहुन्थ्यो है हम जाएगा पनि हुनुहुन्थ्यो हैन हाम्रो अगाडिको हम जाएगाको चाहिँ स्टोरीहरु के कति थाहा छ हजुरलाई अगाडिको हम जाएगा र उहाँ त हाम्रो दार्जिलिङको महान कलाकार हुनुहुन्थ्यो है महान व्यक्ति हुनुहुन्थ्यो र उहाँ पनि पेशाले खासमा चाहिँ बहिनीलाई त्यो भन्नु भने एउटा कुरा म भन्छु मेरो चाहिँ नाम दिलीप गुरुङ पर्यो है र यो सिक्किमे हम जाएगा जुन नाम छ त्यो चाहिँ मैले राखेको होइन खासमा त बहिनीहरूलाई थाहै होला मेरो जोक्स चाहिँ पहिला चाहिँ खालि त्यो भोइस भाइरल मात्रै भएको नि त त्यो अडियो क्लिप पनि त भाइरल भएको र मान्छेहरूले चाहिँ अब कतिले चाहिँ चाल पाएछ उहाँ दाजु चाहिँ सिक्किममा बस्नु हुँदोरहेछ हो र उहाँ जुन हाम्रो रियल हम जाएगा हुनुहुन्थ्यो उहाँ पनि गुरुङ म पनि गुरुङ उहाँ पनि पेसाले चालकै हुनुहुन्थ्यो म पनि पेसाले चालकै है उहाँ पनि हेर्दाखेरि बाँदर जस्तो म पनि हेर्दा बाँदर जस्तो हो अन्त त्यो सबै मिलेर चाहिँ त्यो मेरो जोक सुन्ने मान्छेहरूले चाहिँ उहाँ त दार्जिलिङ हम जाएगा भइहाल्यो र त्यस्तै अब सिक्किमको हुनुहुँदो रहेछ र भनेर चाहिँ मलाई सिक्किममै हम जाएगा चाहिँ नाम उहाँले राखिदिनु भएको रहेछ नि ए ओके यो हम जाएगा भने चाहिँ के रहेछ दाइ हम जाएगा भनेको चाहिँ खास रियलमा चाहिँ के भएको रहेछ भने हाम्रो दार्जिलिङ पहाड चाहिँ एकदमै पहिला चाहिँ रिमोट थियो नि त बहिनी रिमोट भन्दा पनि दार्जिलिङ चाहिँ के हो भने ब्रिटिसले प्लान गरेर बनाएको सिटी हो है सिटी सरी टाउन हो र त्यो टाइममा चाहिँ के थियो अझै पनि अब कति जग्गा बाटोघाटो छैन नि त र आजभन्दा धेरै वर्ष अगाडि जब चाहिँ त्यहाँनिर घोडागाडी चल्थ्यो है घोडामा खच्चरमा मान्छे हिँड्थ्यो र ब्रिटिसले फर्स्ट जब गाडी ल्यायो त्यो टाइममा चाहिँ हाम्रो श्री हमजायगाज्यूले चाहिँ अब चलाउनु हुन्थ्यो रहेछ अनि जुन जग्गामा गाडी जाँदैन त्यो जग्गामा चाहिँ इन्डियन टुरिस्टहरू आउँदो रहेछ नि अनि मैले सुन्दाखेरि चाहिँ टाइगर हिल बहिनीहरूलाई थाहै होला टाइगर हिल अहिले पनि धेरै अब हाइटमा छ नि त त्यो जग्गामा त्यो टाइममा चाहिँ रोडे बाटो भनौँ न रोडे बाटो है जहाँनिर चाहिँ अब पिस रोड थिएन अनि टुरिस्टहरू ल्याएर चाहिँ अब कोही कसैले आँट नगर्ने अनि हाम्रो टाइगर हिल जाने कन ले जाएगा भन्दाखेरि चाहिँ उहाँले चाहिँ हम जाएगा भन्थ्यो अरे क्या त्यहाँदेखि अर्को कुरो अब त्यो टी गार्डनको बाटोमा जहाँ चाहिँ गाडी नै जाँदैन तर अब फल्ना फल्ना जग्गा जाने है कन जाएगा भन्दा उहाँ चाहिँ हम जाएगा जहाँ पनि म चाहिँ जाने नै क्या र त्यतिकै भन्दाखेरि साथीभाइले चाहिँ अब हम जाएगा भनेर उहाँलाई निकनेम दिनुभएछ र त्यही नामले उहाँ अब फेमस हुनुभयो ए हम जाएगाको अर्थ चाहिँ त्यो रहेछ खास हम जाएगाको अर्थ त्यो हो नि हम जाएगाको होइन तपाईँको जसरी निकनेम रहन गयो होइन अहिले त तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको आफ्नै रियल नेमबाट भन्दा पनि हम जाएगा सिक्किममा हम जाएगा भनेर सबैले चिन्ने गर्छ यो जर्नी चाहिँ कसरी स्टार्ट भयो सुरुको दिन कसरी सम्झनुहुन्छ तपाईँ सुरुको दिन चाहिँ यस्तो है भने अब म त पेसाले म चालक हो है म ड्राइभिङ गर्छु र ड्राइभिङ गर्दाखेरि म चाहिँ के सोच्छु भने हेर्नुहोस् भने
मेरो गाडीमा अब किसिम किसिमको मान्छे छ नि अब धनी गरिब है ठुलो सानो काले गोरे हैन चोर पुलिस मोटो पातलो सबै छ नि त्यसमा अब कोही क्रिश्चियन कोही हिन्दू कोही बुद्धिस्ट कोही मुस्लिम हैन अब कोही सिख सबै किसिमको चर्छ त्यसमा अब केटी पनि चर्छ केटा पनि चर्छ हैन आमा पनि चर्छ छोरा पनि चर्छ र त्यो गाडीलाई चाहिँ म गाडी सम्झिन्न के बहिनी त्यो मेरो खास रुट चाहिँ ग्यान्टोक देखि दार्जिलिङ सम्म हो र हाम्रो चाहिँ यो 4 घण्टाको जर्नीमा मेरो गाडीमा चाहिँ सबै किसिमको मान्छे चढ्छ नि त मेरोमा मात्रै सबैको गाडीमा तर म चाहिँ के सोच्छु भने त्यो गाडीलाई चाहिँ म त्यो टाइममा चाहिँ के सोच्छु घर सोच्छु र मेरो गाडीमा जो पनि बस्नुहुन्छ नि सबै मेरो गाडीमा बस्नेहरू कुनै जातको छैन हामी कुनै धर्मको छैन हामी के छ 4 घण्टा भित्रमा चाहिँ हाम्रो डेस्टिनेसन एउटै हुन्छ ग्यान्टोकदेखि दार्जिलिङ अथवा दार्जिलिङदेखि ग्यान्टोक र त्यो 4 घण्टामा चाहिँ म के सोच्छु भने म सबैलाई एउटा फ्यामिली सोच्छु क्या कसैले कसैलाई म दाजु सोच्छु कसैलाई दिदी कसैलाई आमा कसैलाई बाउ कसैलाई भाइ कसैलाई बहिनी होइन र यो 4 घण्टाको जर्नीमा चाहिँ हेर्नुहोस् बहिनी टेन्सन सबलाई हुन्छ होइन र म चाहन्छु मेरो गाडीमा जो जो चढ्छ मेरो गाडीमा चाहिँ अब टेन्सन त सबलाई हुन्छ नि अब बहिनीलाई बहिनी अब तपाईँको पनि आफ्नै पेसा छ तर तपाईँलाई पनि कुनै टेन्सनले सताएकै हुन्छ मलाई हेर्दा सबैले हँसायो म हास्य कलाकार हाम्रो अम्जायकाले हँसाउँछ तर मेरो आफ्नै टेन्सन छ होइन अब भगवान्हरूको त टेन्सन हुन्छ तपाईँ हामी त एउटा मान्छेको छोला हो नि त र मेरो गाडीमा चढ्दाखेरि कतिजनालाई अब के को टेन्सन देखिरहन्थे कि अन्त मैले चाहिँ के सोच्छु भने जब मेरो गाडीमा चढ्छ हामी सबै एउटा फ्यामिली हो किन टेन्सन लिनु होइन भनेर चाहिँ मैले उहाँलाई हँसाउने कोसिस गर्थेँ र उहाँहरूले मेरो कुरालाई अब मजा मानेर लिनुहुन्थ्यो होइन अन्त त्यो गर्दाखेरि के भयो भने यो धेरैपल्ट अब हुन्थ्यो म किसिम किसिमको कुरा गर्थेँ र कसैले चाहिँ मेरो जोक चाहिँ रेकर्डिङ गर्दैछ क्या रेकर्ड गरेछ तर त्यो चाहिँ के भएको भने त्यो जुन मेरो फर्स्ट भाइरल भएको जोक्स त पेनाल्टी पारेको हो नि त तर त्यो बहिनीले त्यो जग्गामा गाडी चिउवा भएकै हो त्यो बहिनीले पारेकै हो आमा पात्नु पनि यस्तो मिठो पारेँ कि बहिनीहरूको पात त मकमक गनाउनु नि अब यस्तो दामी पर्फ्युम गनाउँदैछ है यस्तो राम्रो मेकअप गर्नुहुन्छ तपाईँहरूको त पात पनि मिठो गनाउनु पऱ्यो नि त अब केटाको भन्दा केटीको पात त मिठो गनाउनु पऱ्यो नि निम्बु तपाईँहरूको पात त बहिनी निम्बु तितौडा लप्सी चि झालमुरी कुरकुरे के हो बुई त्यो बहिनीले पिके पाते कि आफै पातेर आफै तर्सिन्छ फेरि त्यो तपाईँहरू अस्ति दार्जिलिङबाट आउनुहुँदाखेरि त्यो तारखोलाको बाटोमा यस्तो चिउ हुन्छ नि गाडी रोटी पिङ जस्तो क्या त्यहाँ चाहिँ मैले म चाहिँ अलिकति ठट्टा गर्ने मान्छे होइन स्पिड लगेर चुइँ भएको थिएँ कि त्यो बहिनी त यस्तो मिठो पादेको मात्र त्यो घर जस्तो कि त्यही गरे कि माई को झन्डै पादेऊ भन्ने आमा हो अन्त छेउमा चाहिँ एउटा लामा बाजे रहेछ कि एकैटि तिमी चाहिँ त्यसरी नापात्तो अरे नि हो भोटै भोटिया टोनमा नि हो एकैटि तिमी त्यसरी नापात्तो अरे कि माई को तपाईँले चाहिँ कसरी चाल पायो अरे नि हो तैँले पात त मेरो सिट थर्किन अरे क्या आमा सिट थर्किने खालको पात दिएछ क्या बहिनी र यो यो पातको जोक्सले चाहिँ अब म अब अलिकति भाइरल हुन पुगेँ है तर धन्न छ त्यो बहिनीको पातलाई मान्छे एउटा पातले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो क्या रियल हो रियल हो नि यो पातेको रियल हो तर त्यसमा चाहिँ मैले अलिकति थप थप गरेर मान्छेलाई हँसाउने कोसिस गरेको होइन तर बहिनी यो पनि रियल हो नि फेरि तपाईँहरूको पातले पिनास जाति हुन्छ भने पनि रियल हो नि हो त म त अब साथीहरूलाई भने जो जोले बिहा गरेको छैन नि जो जोले बिहा गरेको छैन नि म त भने तिमीहरूको गर्लफ्रेन्डको पातहरू अलिक बट्टामा मागिराख्नु होइन पिनास लाग्यो भने अब बिहा गरेको बिहाको हामी त बिहा गऱ्यौँ नि हामीले चाहिँ बुढीहरूको पात सुन्नु पर्ने रहेछ क्या कोरोना लाग्दै लाग्दैन बहिनी मास्क पनि लाउनु पर्दैन हो नि जो जोले बिहा गरेको छ नि उसले चाहिँ बुढीको पात सुन्नुपर्छ हो जो जो अब अनम्यारिड छ नि उनीहरू चाहिँ गर्लफ्रेन्डको पात सुन्नुपर्छ त्यो त्यो जो चाहिँ पात्ने बहिनी चाहिँ कहाँ होला है अहिले कहिले कहीँ सम्झिनुहुन्छ कहाँ त्यो पात्ने बहिनी अब चिन्छु नि किन चिन्ने नाम त नभनिहालौँ है अन्त त्यो बहिनी पात्ने बहिनी फेरि त्यसको भाइरल भएको एक महिना बाद मेरो गाडीमा टिकट परेछ होइन अन्त त्यो बहिनी चाहिँ अलिकति इङ्ग्लिस बोल्छ नि त हो ओ माई गॉड सेम विकल्प रहेछ अरे त्यो दिन त त्यो बहिनीले पातेन सायद हगिस लाएर आएको थियो होला हो त्यो बहिनी पक्कै पनि हगिस लगाउनुपर्छ होइन यस्तो नि नेचुरल कुरो हो होइन अब सबैले पात्छ तपाईँले पनि त पात्छ होइन बै तपाईँहरूले त खोक्दा पनि पात्छ मलाई याद छ नि केटीहरूले त अहँदा पनि पातिरहेको हुन्छ त्यो यो भनेको के हो यो यसलाई जस्ट एउटा जोक्समा उयो मात्रै भएको हो तर पात्नु सबैले पात्छ नि त होइन किनभने संसारमा नपात्ने मान्छे को छ तर त्यति हो र म चाहिँ त्यही भन्छु है बहिनी म जब जोक्स गर्छु नि त्यति बेला मान्छेहरूले चाहिँ अब मेरो जति पनि फ्यान्स छ है मलाई माया गरिदिनुहुने मलाई आशीर्वाद दिनुहुने सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु हामी चाहिँ मान्छेलाई तपाईँहरूको मन जित्नुको लागि हँसाउँछ नि त हामी त
tabel lagi nica dekhon lagi, tabel lagi gina gun lagi hosong deh na. Hami cie tabel gak manji dulu lagi, hami hosong sih na. Hami tuh tabel lah, sara aja khushi dine kosis kerjain da. Rab katih orang jokes kerja, komedi kerja kiri. Katih orang sabda hami leh itu alam bersa. Jun sunda cie onoto laksa. Tapi tuh jokes ko last mai eri bence ni. त्यो पोजिटिभ हुन्छ के र कुनै पनि नेगेटिभ कुरालाई चाहिँ पोजिटिभली सुन्यो भने एउटा फनको लागि त्यो एउटा मजा गर्नको लागि एउटा हाँस्नको लागि हैन एउटा टेन्सन फ्री हुनको लागि त्यो र कति वटा जोक्सहरुमा कति वटा शब्द यस्तै जान्छ हैन त्यो त अब मान्छेहरु हाँस्नको लागि हो नि त त्यस्तै पाराले अब हाम्रो गाउँमा अब नयाँ एउटा नेबर सरेको छ नि त छिमेकी हैन भक भक सरेको अनि दुई जना हस्बेन्ड एन्ड वाइफ रहेछ के हो बाउजी चाहिँ राम्रो छ नि अब तपाई जस्तो हो राम्रो खालको अब हो अन्त त्यो भौजूलाई चाहिँ सबले मन पराउँदो रहेछ के हो अन्त केटाहरूले ओइ गाउँमा नयाँ भौजू आएको छ अरे को नयाँ भौजू भौजूहरू भने होइन नयाँ भौजू अरे भौजू मात्रै भनेको होइन नयाँ दाजु पनि आएको छ अरे क्या अन्त उनीहरू सरेको रहेछ नि हाम्रो गाउँमा अन्त सबै साथीहरूले कुरा गर्छ हो ए दिलीप त्यो नयाँ भाउजू देखिस् भन्छ अह देखेको छुइनँ अर्को पनि आउँछ ए गाउँमा नयाँ भाउजू कस्तो राम्रो आएको छ अरे नि हो अन्त त्यो सबले भन्दा भन्दा मलाई म पनि अब एक्साइटेड भयो नि त हो मेरो को रहेछ त्यो नयाँ भाउजू भनेर अस्ति त आउँदै थियो कि लुगा सुकाउँदो रहेछ टेरिसमा नि बहिनी यति राम्रो कि आम्मा पिक्चरको हिरोइन जस्तो नि हो कता कता मैले मन पराइदिएछु क्या त्यो भाउजूलाई हो अब मन त पराए अब कसरी बोलौँ बोलौँ भयो हो हिजो त टक्कै ड्युटी आउँदै थिएँ कि रमेश भन्ने साथी बाँच्दो रहेछ क्या हो भाउजू चाहिँ चेयरमा रहेछ माथि हो रमेश चाहिँ तलबाट भाउजू कुनै के भन्दो रहेछ हो टक्कै मेरो दिमागमा आयो अब यति बेला अब भाउजूलाई इम्प्रेस पार्ने होइन त्यही बेला भाउजूलाई इम्प्रेस गर्नुको लागि चाहिँ ए रमेश तँ के भएको लाज लाग्दैन भाउजूसँग बाँच्नु भाउजू यसले के भन्यो भनेको थियो कि भाउजू त माथि टेरेसमा थियो नि त भाउजूले के बुझ्यो बुझ्यो हो औ दिल्ली भाइ पर्ख ल तिमी पनि केटापट्टि लागेको एक्लै भेटेर जानेको छु अरे हो म अहिलेसम्म कन्फ्युज छु क्या बहिनी भाउजूले अफर दिएको कि धम्की दिएको भनेर क्या त्यहाँदेखि फेरि त्यो भाउजूले नि चिकनको दोकान खोलेको छ नि त अन्त जो पनि चिकन किन्नु त्यही भाउजूकोमा जान्छ नि खासमा चिकन किन्नु गएको होइन नि भाउजूको दर्शन गर्नु गएको नि त्यहाँदेखि त्यही केटाहरू फेरि हाम्रो मेरो सुरेन भन्ने साथी चाहिँ गएछ नि हो अन्त भाउजू चिकन छ भनेर नि अब दोकानमा हो अन्त ए छ त भाइ भनेर पोल्ट्रीको क्या हुन्छ नि ए छ त भाइ भनेर खै एक केजीको निकाल्नुहोस् त भनेर हो भाउजूले एक केजीको ब्रोइलर चिकन चाहिँ फ्रिजबाट निकाल्यो अरे हो तौलेर दियो अरे त्यो केटाले त चिकन त पल्टै पल्टै घरि पखेटा हेर्छ अरे फेरि खुट्टा हेर्छ अरे हो लास्टमा त त्यो कुखुराको पिन हेरे त्यस्तो कि भाउजू यो कालिम्पोङ दुर्पिन भन्ने जग्गाको भने अरे हो अरे भाइ ठिक्कै भने यो दुर्पिनबाटै ल्याएको भन्छ अरे हो भाउजू सानो भयो ठुलो देऊ भने अरे हो फेरि भाउजूले दुई केजीको भाले निकालेर फ्रिजबाट हो त्यो पनि पल्टाइ पल्टाइ त्यो चिकनको खुट्टा हेर्छ अरे फेरि यस्तो पखेटा हेर्छ अरे फेरि लास्टमा कुखुराको पिनै हेर्छ अरे हो भाउजू यो चाहिँ दार्जिलिङको रहेछ है भने अरे हो पि भाइ ठिक्कै भन्यो भने अरे पैसा दिएर लगेछ त्यहाँदेखि एकछिनमा फेरि घुमेर आएर कि भाउजू एउटा कुरा सोधौँ भनेर नि सोध्नुहोस् न भाइ भनेर नि अब तपाईँ त यो गाउँमा नयाँ सर्नु भएको हो तपाईँको खास माइता घर चाहिँ कता हो भनेर नि हो खै भाइले सबै कुरो पिन हेरेर भन्दोरहेछ मेरो पनि हेरेरै भन भनेर क्या ल त्यसरी क्या बहिनी जोक्सहरू क्रिएट म पनि भाउजूकोमा चिकन किने जाउँ भन्दैछु अब र त्यसरी अब जोक्सहरू सानसानो कुराले उयो भइहाल्छ है र जस्तो अहिले बहिनी हाँस्नुभयो होइन म चाहन्छु मेरो दर्शकहरू मेरो फ्यानहरू यसरी सधैँभरि हाँसुन् होइन ओके कति भयो दाइ यसरी हम्जाएगा सिक्किममा हम्जाएगा भएर चाहिँ अब भनौँ यसरी चाहिँ नाम कमाउनु भएको छ हुनु त बहिनी हेर्नुहोस् म यो ड्राइभिङ पेसामा है 16-17 वर्ष भए र यो ड्राइभिङ पेसामा आउनुभन्दा अगाडिदेखि नै म सबैसँग यसरी हाँसखेल गर्थेँ होइन तर जबदेखि म यो पेसामा आएँ होइन त्यहाँदेखि त्यति बेला प्रायः मान्छेहरू त अब हामी नेपाली मात्रै होइन जति पनि इन्डियन टुरिस्टहरू आउँछ जुन हिन्दी बोल्ने होइन उहाँहरूसँग म हिन्दीमै कुरा गरेर उहाँलाई हँसाउने कोसिस गर्छु बङ्गाली टुरिस्ट आयो म बङ्गालीमै हँसाइदिन्छु होइन र अब म सोच्दैछु मेरो कतिवटा फेरि अर्को कुरो म चाहिँ भिडियो
त्यही कारण म जान जान्छु म नेपालीमै हँसाउने कोसिस गर्छु हजुर ओके कति वर्ष भयो हजुर यो चाहिँ हमजाएको भनेर चिनिनु भएको छ मलाई हमजाएको अब गाडी चलाउनु भएको 16 17 वर्ष भयो भयो त्यहाँदेखि यो जोक्स गर्दै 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 जाँदाखेरि म भाइरल भएको छ बहिनी 2018 देखि नि रहेछ 2022 ओके अब ड्राइभिङ गर्नुहुन्छ पेसा तपाईको हैन अब सबैको आफ्नो पेसा हुन्छ कति जना आफ्नो पेसाबाट सटिस्फ्याक्सन हुँदैनन् हैन कति अब विदेश पनि गइरा हुन्छ हैन 16 17 वर्ष भइसकेको रहेछ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसाबाट म त हेर्नुस् भनि म त एकदमै सन्तुष्ट छु किनभने मलाई यो यही ड्राइभिङ कामले नै मलाई यहाँसम्म पुर्यायो यहाँसम्म त के अब आज हजुर समक्ष ल्यायो मलाई हैन यो ड्राइभिङ कामले नै मलाई देश विदेश पुर्यायो यही ड्राइभिङ कामले मलाई नयाँ नाम दियो हैन यही ड्राइभिङ अब त्यो मैले गाडी नचलाएको भए त्यो रोडमा नकुदेको भए र मेरो गाडीमा प्यासेन्जर नबसेको भए म भाइरल पनि हुन्थेन होला मलाई फेमस म बेसी फेमस पनि हुन्थेन होला है र म त त्यही भन्छु बहिनी हेर्नुस् मान्छेले जुनै पनि काम सानो ठुलो हुँदैन मान्छेको के हुनुपर्छ भने एउटा डिसिप्लिन एउटा म्यानर हैन एउटा मान्छे मैले तपाईलाई इज्जत दिए नि त तपाईले पनि मलाई इज्जत दिनुहुन्छ हैन र हामी जुन पेशामा छ नि त्यो पेशामा त्यो पेशालाई चाहिँ हामीले इन्जोयको साथ गरे भने नि त्यही पेशाबाट हामी उभो लाग्दै जान्छ के बहिनी र काम भन्ने कुनै सानो ठुलो हुँदैन हैन काम काम हो कुनै पनि कामलाई माया गर्नुपर्छ र म त्यही भन्न चाहन्छु म यो ड्राइभिङ पेशाबाट एकदमै सन्तुष्ट छु बहिनी हजुर अब यो कार्यक्रमको लागि अब स्ट्यान्ड अप कमेडी पनि गर्नुहुन्छ हैन अब कन्सर्ट तिर जानु पर्ला के होला हैन कता कता जानु भएको छ के छ म अहिले सम्म त अब हेर्नुस् यो सिक्किम दार्जिलिङ कालिम्पोङ तिर त मेरो त भइ नै रहन्छ र अब मेरो 1 तारिक मे अब मस्जिद दिवस मे डे भन्छ नि बहिनी त्यति बेला मेरो सिलगढीमा छ है र बाहिरतिर भन्नुभयो नि म अब हाम्रो फर्स्ट नेपालमा चाहिँ मेरो फर्स्ट मलाई चाहिँ इलाममा निम्त थियो है र इलाममा हामी दीपक भट्टाचार्य ज्यू एकदमै राम्रो कलाकार हुनुहुन्छ सिंगर एकदमै उहाँ राम्रो कलाकार मात्रै हैन एउटा राम्रो व्यक्ति हुनुहुन्छ उहाँको मन राम्रो उहाँ एकदम डाउन टु अर्थ हुनुहुन्छ है एकदमै मिलनसार र उहाँ जस्तो कलाकारसँग मैले एउटा स्टेज शेयर गर्ने मौका पाए हैन म एकदमै खुसी छु त्यहाँदेखि बादमा मैले नेपालको यता यो फर्स्ट मैले इलाममा गरेको हैन र यता हाम्रो यो काक्रेबिरादेखि अलिक अगाडि त्यो जग्गा चाहिँ मलाई याद भएन त्यतातिर पनि गर्ने मौका पाए है र मलाई धेरै अब पोखरातिर यता हाम्रो धरानतिर निम्त छ र पोखरामा एक जग्गा चाहिँ मलाई बोलाएको थियो तर त्यति बेला मेरो आसाममा प्रोग्राम त्यो डेट भएकोले गर्दा गर्नु पाइनँ र नेपालहरू चाहिँ त्यही भयो र फ्युचरमा अब है म आउने नै छु र अर्को कुरो यता आसामतिर भयो डुवर्सतिर भयो है त्यहाँदेखि यता मैले हङकङतिर गर्ने मौका पाएँ र बहिनीहरूको यो च्यानलको थ्रुमा अब यो कुरा निस्किहाल्यो तपाईँले कहाँ कहाँ गर्नु भएन सबैभन्दा पहिला चाहिँ म मेरो नेपाली मेरो नेपाललाई है नेपाल आमालाई दुई हात जोडी आदरसहित प्रणाम गर्छु प्लस मेरो जति पनि नेपालबाट मेरो फ्यानहरू हुनुहुन्छ नि सारा नेपालीलाई म एकदम नेपालको हामी हुन्छ सबै नेपाली हो हामी एउटै रुखको फल हो होइन रुख मात्रै एउटा थियो हाम्रो हाँगा छुटेर फल कोही सिक्किममा झऱ्यो कोही दार्जिलिङमा झऱ्यो कोही नेपालमा झऱ्यो कोही देहरादुनमा झऱ्यो कोही आसाममा झऱ्यो कोही युएसएमा झऱ्यो तर हामी विश्वभरि छरिएर बसेको नेपाली एक हो हाम्रो भाषा एउटै हो हाम्रो कल्चर एउटै हो र तपाईँहरूको च्यानलको थ्रुबाट है म विशेष म मेरो नेपालको मेरो दाजुभाइ मेरो शाखा सन्तान मेरो आमा बाबुलाई दुई हात जोडी प्रणाम गर्दै के भन्न चाहन्छु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यति माया यति सपोर्ट र यति आशीर्वाद दिनुभएकोमा है र मलाई नेपालबाटै हो बहिनी खोटाङ
खोटाङ बाट चाहिँ खोटाङ समाज हुनुहुन्छ हङकङमा मजाको राई भाइ है उहाँले चाहिँ मलाई फोन गर्नु भएको र हङकङमा चाहिँ उहाँले रहनु भएको त्यहाँदेखि बादमा उहाँले नै मलाई मकाउतिर लानु भयो हैन र अब अरु जग्गा पनि धेरै जग्गा निम्त त छ र बीचमा यो कोरोनाले कोभिडले गर्दाखेरि अलिक त्यो भयो त्यही हो बहिनी हजुर म दार्जिलिङ कालिम्पोङ आसाम यता भुटानतिर है अब नेपाल र यही जग्गाहरूतिर चाहिँ प्रोग्राम गरेँ र फ्युचरमा अब तपाईँले निम्त्याउनु भयो भने म अवश्य नै आउनेछु हजुर अब आफ्नो पेसा त छँदैछ होइन अब यता चाहिँ तपाईँको जुन स्ट्यान्डअप कमेडी अथवा जस्तै कि मेहम जाएगा भएर चाहिँ काम गर्नुभएको छ कन्सर्टहरूमा जानुहुन्छ होइन अब त्यहाँबाट आउने चाहिँ पारिश्रमिकबाट कतिको सन्तुष्ट हुनुहुन्छ र त्यहाँको चाहिँ पारिश्रमिक कति कमाउनु भयो तपाईँले एकदमै राम्रो छ मलाई है मलाई एकदमै राम्रो छ म चाहिँ के हो भने मलाई कति जग्गा निम्त्याउँछ र प्रोग्राम धेरै किसिमको हुन्छ नि बहिनी र कति जग्गा चाहिँ भन्छ हामीले कसै बिमारीको लागि हामीले गर्दैछौँ है कसैलाई त्यो त्यो टाइममा चाहिँ म मेरो रेट तोक्दिनँ है उहाँले जति आशीर्वाद लिइदिनुहुन्छ म त्यही पाराले लिन्छु र कति जग्गा चाहिँ अब टिकट सिस्टम गर्छ त्यहाँ त्यही खालको चार्ज गर्छु होइन र विदेशतिर जाँदाखेरि चाहिँ के हुन्छ भने म उहाँहरूले पनि रेट सोध्नुहुन्न म पनि बताउँदिनँ होइन त्यस्तै हुन्छ कराकर गऱ्यो भने चाहिँ उहाँहरूले मलाई तोक्नुहुन्छ है तपाईँको रेट कति के हुन्छ त्यसमा म गर्छु र म चाहिँ त्यो रेटभन्दा पनि बेसी चाहिँ के हुन्छ भने म मेरो नेपाली सन्तानको मन जित्न चाहन्छु क्या बहिनी र मेरो कतिवटा प्रोग्रामले कसैको जीवन बाँच्दैछ भने नि त्यहाँ चाहिँ म अवश्य नै जानेछु क्या बहिनी ओके दाजु यो हँसाउन चाहिँ अब मान्छेहरूलाई इमोसनल बनाउन मान्छेलाई रुवाउनको लागि चाहिँ बरु अलिक सजिलो छ तर हँसाउनको लागि अलिक गाह्रो छ भन्छन् नि हँसाउनको लागि कति गाह्रो हुँदो रहेछ एक्सपिरियन्स लाम्रो छ तपाईँसँग हेर्नुहोस् बहिनी तपाईँले राम्रो कुरा गर्नुभयो मान्छेलाई रुवाउनु या त मान्छेसँग दुश्मनी हुनलाई केही चाहिँदैन बहिनी दुईवटा शब्द तपाईँले मैले नराम्रो भन्यो भने अब यो मान्छे त्यस्तो रहेछ भने भोलिपल्टदेखि मेरो अनुहार पनि हेर्दैन तर रुँदै गरेको मान्छेलाई हँसाउनु नि बहिनी हाँस्दै गरेको मान्छेलाई रुवाउनु सजिलो छ बहिनी होइन त्यसलाई दुई शब्द नराम्रो वचन गऱ्यो भने त्यो रुई पनि हाल्छ तर रुनै गरेको मान्छेलाई हँसाउनु धेरै गाह्रो छ क्या बहिनी साह्रो छ र म चाहिँ के चाहन्छु भने म त एक प्रकारले हामी कमेडीहरू जति पनि छ नि हामी त हामीले धर्मको काम गर्दछ जस्तो पनि लाग्छ बहिनी र धेरै यस्तो काण्ड भएको छ है अब एउटा नानी चाहिँ अब अलिकति बाउआमा चाहिँ अब झगडा भएर उनीहरू छुट्टिएको रहेछ डिभोर्स चाहिँ भएको होइन छुट्टिएको र त्यो नानी आमा र बाउको टेन्सनले चाहिँ त्यो नानीलाई चाहिँ अलिकति अब इफेक्ट परेछ क्या नबोल्ने कसैसँग होइन र त्यो नानीले चाहिँ मेरो त्यो जोक कुन चाहिँ जोक हो पनि भिडियो हेर्दाखेरि चाहिँ हाँसी फटाएछ अनि बाउ आएर चाहिँ भनेछ यदि कुन कुरामा हाँस एक महिना कि कति 25 दिन भएको थियो नानी नबोलेको र त्यो जोक्सले त्यो नानी हाँस्यो अरे बादमा यो के हेरेर हाँस्यो भन्दाखेरि चाहिँ मेरो जोक रहेछ है र उहाँ दाजुले आएर मलाई भन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है तपाईँले गर्दा मेरो नानी हाँस्ने भयो यस्तो भयो र यो सब सुन्दाखेरि चाहिँ क्या बहिनी म आफूले आफूलाई के लाग्छ भने हो मैले चाहिँ राम्रै काम गर्दो रहेछु है र त्यही हो बहिनी मान्छेलाई नि रुवाउनु एकदमै सजिलो छ कि हँसाउनु चाहिँ एकदमै साह्रो छ बहिनी तर अब यो हँसाउनुको लागि अब बहिनीसँग हामी जोक गर्छौँ नि बहिनी यो जोक गर्नुको लागि कोही बेला नसुधिक हामी सोच्छौँ नि त यो सानो कुरा पाउनुपर्छ त्यसलाई अब कुन पाराले घुमाएर मान्छेलाई हँसाउनु त हो र त्यो सोच्नु त्यो त्यसलाई बनाउनु अब मान्छेले भन्छ कमेडी आर्टिस्ट भन्छ है कमेडी एक्टर भन्छ नि तर त्यो कमेडी आर्टिस्ट र कमेडी एक्टरले जति मिहिनेत गर्छ नि सायद अरूले त्यति गर्दैन होला जस्तो मलाई लाग्छ क्या बहिनी हजुर धेरै नै गाह्रो छ धेरै गाह्रो छ है ओके अब तपाईँ हेर्दाखेरि त सबैलाई हँसाउनुहुन्छ एकदमै जली होइन एकदमै फनी देखिनुहुन्छ तर रियल लाइफमा तपाईँको चाहिँ अब कतिको खुसी हुनुहुन्छ अथवा तपाईँ आफै चाहिँ कतिको जली हुनुहुन्छ कि अब हुन्छ नि प्राइभेट लाइफमा चाहिँ भनौँ न त्यो त्यो त बहिनीले अब देखेरै बुझ्नुभयो होला होइन म चाहिँ एकदमै खुसी छु बहिनी मेरो लाइफमा किनभने मेरो लाइफमा है एउटा मैले यस्तो वाइफ पाएँ जुन जसले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ सपोर्टिभ छ र मेरो एउटा छोरा छ एउटा छोरी छ है र मेरो छोरा र छोरीले पनि मलाई यो जग्गामा आउनुलाई धेरै हेल्प गरेको छ मेरो घरबाट विदाउट सपोर्ट त यो हुने कुरो होइन र हुनु त मभन्दा मेरो छोरा र छोरी अलिकति एजुकेटेड छ है उनीहरू अब अहिलेको जेनेरेसनमा होइन उहाँले राम्रो एजुकेसन लिनुभयो राम्रो पढिदिनु भयो र उहाँले आइडिया दिनुहुन्छ क्या यस्तो पाराले गर्नु उस्तो पाराले गर्नु त्यो देख्दाखेरि मलाई खुसी लाग्छ हो र सायद म यस्तो बुढा होला जुन चाहिँ यस्तो मैले यस्तो वाइफ पाएँ र म यस्तो बाउ होला
यस्तो छोराछोरी पाए भन्ने मलाई फिल हुन्छ क्या बहिनी. र म मेरो लाइफसँग म एकदमै खुसी छु बहिनी. मलाई कुनै कुरोको टेन्सन चाहिँ छ जस्तो लाग्दैन क्या बहिनी. दाइले बोल्दा बोल्दै कस्तो क्या अलिकति इमोसनल भएको जस्तो निस्केला जस्तो है कुरा गर्दा एकदमै. किनभने यस्तो हुन्छ नि बहिनी, अब आफ्नो फ्यामिलीले यति सपोर्ट गर्दाखेरि है धेरै अब खुसी लाग्छ नि त. सायद अब हामी जस्तो आर्टिस्ट त धेरै छ है र होला कतिजनाको. मैले अघि भनेर सबैको आफ्नो टेन्सन हुन्छ होइन, तर मेरो चाहिँ यस्तो छैन क्या बहिनी. म खुसी नै छु, एकदम खुसी छु. र म जति खुसी छु नि अरूलाई पनि त्यस्तै खुसी बनाउन चाहन्छु क्या, त्यस्तै खुसी राख्न चाहन्छु. अब परिवारको कुरा पनि गरौँ है. फ्यामिलीबाट एकदमै सपोर्ट छ हजुरलाई. कसरी विवाह भएको थियो र कति भयो विवाह भएको? मेरो चाहिँ विवाह चाहिँ लभ म्यारेज हो बहिनी है, लभ म्यारेज हो. र मेरो बिहा भएको चाहिँ अहिले झन्डै धेरै बहिनी बहिनी अब तपाईँले देख्दाखेरि पनि म सानो देख्छु होइन होइन. म त अब के अरे साग भएर उम्रेको भए छिप्पेर डुकु भइसक्थ्यो क्या बहिनी. मुला भएको त काठ पोसिसक्थ्यो हो. अब इस्कुस भएको भए त क्या कडै खाना जिब्रो पनि सिरहेको हुन्छ नि, त्यस्तो हुन्थे. र मेरो बिहा भएको त धेरै भयो. र अहिले मेरो एउटा छोरी छ है, एउटा छोरा छ. र मेरो छोरी पनि स्कुलमा टिचिङै गर्नुहुन्छ, टिचर कामै गर्नुहुन्छ. र छोरा पनि टिचरै गर्नुहुन्छ हो. र मेरो वाइफ चाहिँ जब गर्नुहुन्छ र म आफ्नै पेसामा. ए ओके. छोरा छोरी कति कति वर्षको हुनुहुन्छ? मेरो छोरी अहिले 29 इयर्सको भनौँ, र मेरो छोरा चाहिँ 24 रनिङ अब छ. ए भनेपछि ठुला ठुला हुनुहुन्छ है सबैजना. मैले चाहिँ के भएको भने बहिनी, मेरो बेच सानो एजमा भएको फेरि क्या. त्यस्तै अब म बिहा गर्दाखेरि त 17 त थिएँ. ए भाउजू कति वर्ष? भाउजू पनि 17 नै हो. ए हजुर. अनि एउटै दौतारी दुईटै नै. त्यो भाँडाकुटी खेल्दा खेल्दै थियो क्या. अब तँ आमा म बाउ भन्ने खेल्छ नि, त्यस्तै त्यसरी बिहा भएको भनौँ न. अब त्यस्तै हुनु गयो सायद, लगन जुडेको थियो होला होइन. र त्यो बिहा चाहिँ हाम्रो अलिकति छिटो उमेरमा भयो भनौँ न. अर्को कुरो, त्यो मैले बिहा गरेँ भन्ने हल्ला पनि भएन हो. मलाई त बिहा भएको 3 वर्ष बादमा याद भएको, मैले बिहा गरेको छु भनेर. किनभने 17 त अब सानो नानीकै दिमाग हुँदो रहेछ नि त हो. अन्त 18, 19, 20 3 वर्ष बादमा 20 चाहिँ भन्छ अब हो त रहेछ है, हामीले बिहा पो गरेछ है भनेको. भाउजू पनि गुरुङ नै हुनुहुन्छ? भाउजू पनि गुरुङै हुनुहुन्छ. ए ओके. त्यही कारण त भाउजू पनि गुरुङ, म पनि गुरुङ हो. मेरो छोराछोरी हामी गुरुङ भयो भने गुरुङ भयो नि, सबैजना गुरुङ भयो नि. भेडाको गोठ जस्तो गर्नुहुन्छ कोही बेला त. भेडाको गोठ गुरुङलाई भेडा भन्दो रहेछ नि त. दाई त अब गीत पनि गाउनुहुन्छ है, कलाकार पनि हुनुहुन्छ होइन. गीत त म गाउँदिनँ कि, तर कतिजना साथीहरूले छ नि हजुरको गीत छ मेरो. मैले एउटा फर्स्टमा चाहिँ एउटा म्युजिकल बनाएको थिएँ सेन्तारेम भन्ने है, र त्यसको बादमा चाहिँ सुरुवात भन्ने कोसिस गरेँ. त्यो सुरुवातको 5 गीत लिएर त्यति बेला चाहिँ सिडी थिएँ नि बहिनी, सिडी बनाएको थिएँ. र त्यो सिडी धेरै सपोर्ट गर्यो मलाई. मेरो शुभचिन्तकहरूले, मेरो दाजुभाइहरूले सबैले त्यो सिडीमा चाहिँ बनाउँदाखेरि चाहिँ उहाँले सपोर्ट गर्नुभयो है, र खुसी लाग्यो. त्यो हजुरको गीत नै सुनौ न अब हामी. गीत त सुन्नु परिहाल्यो. गीत त्यस्तो बहिनी, अब मैले अघि भने म सिङ्गर होइन है, तर भए पनि यो सुरुवातको एउटा गीत चाहिँ मलाई, यो मेरो गीत चाहिँ छोरीले लेखेको हजुर. र त्यो गीत चाहिँ एकदम मनपर्छ क्या मलाई. त्यो गीत चाहिँ किन मनपर्छ भने, त्यो चाहिँ मेरो कामसँग रिलेटेड छ क्या, यो ड्राइभिङ कामसँग. जस्तो अब मैले अघि भने नि, म मेरो गाडीमा मान्छेलाई चढाउँदाखेरि चाहिँ खुसी पार्न जान्छु, खुसीले त्यो दार्जिलिङ गान्तोक पुऱ्याउन जान्छु. र दार्जिलिङदेखि गान्तोक लिएर खुसीले ल्याउन चाहन्छु भने नि. र त्यो यो कुरा चाहिँ मैले छोरीसँग गर्दाखेरि, यो गीत चाहिँ मलाई छोरीले लेखिदिएको क्या, जुन चाहिँ चाहिँ मलाई एकदमै मनपर्छ. हुन त मेरो भोइस त राम्रो छैन, तर रहरले एउटा क्या हुन्छ नि, लाइफमा यो पनि गरेँ भन्नु लागि है. त्यो गीत चाहिँ कस्तो छ भने, हजुरको यात्रा सफल पार्न म आइपुगे, बिहानदेखि बेलुकासम्म गाडी यो कुदाउँदै. त्यहाँदेखि कोरस चाहिँ, आहै ए है बाटो यो उकाली ओह्राली भन्ने टाइपको छ क्या. ओके. यो टाइपको एउटा गीत छ. राम्रो रहेछ गीत. अन्त सेन्टेरियम पनि सुनौ न.
Sentere mati yo, Darjeeling ma, dauchu mo dinko din tarati mi, aye no ekchin, teske disle piuna thale, maile sentere, Gantok bazar ma, dating ma bolonda, Gantok bazar ma, dating ma bolonda, aye na uta, bhayo hai avela, teske disle piuna thale, maile Oke, daju, apa mulai daerah daju ya? Evreyo. Tapi Nepal masih apa dai banyak, daju banyak. Tapi yang khusus daju nih banyak. Daju banyak. Tapi malah dai banyak, kan manusia. Kini banyak, dai kini manusia banyak. Dai banyak. Hamro Nepali bahasa onta, Nepali sabda onta. Aina daju pun Nepali o, ramalah itu beli dai bannus, daju bannus, manusia, sampai manusia. Tara pasti deh, firi, mereka gadi mau udah kiti nih o, malah jadi kiti gina panega bani nih. Abo esok ya suhu mau mandem, cipeko o, abo dress up cuci, ya nih kiti lawan itu. Malah tara excuse me, mande gadi roki nih o, malah gadi ganti roki o, gadi mau cuci o. त्यहाँ देखिन अन्त गाडीमा चढ्यो म किन्ने बोल्छ म पनि एक्साइटेड भएछु हो बाटोमा चिप्स पनि अफर गरे कोकहरू पनि किन्दे हैन बाटोमा खाजा खाच्या खाजा खाको पछि म आफै तिरे हैन त्यहाँदेखि म चाहिँ गान्तोक गएर चाहिँ फोन नम्बर मागु भन्थे कि कडाक दोइला खोरेर उत्रे कि धन्यवाद ल बडा बो भनेको नि गइन्यो मलाई चाहिँ त्यही कारण मैले तपाईले दाइ भन्नुहोस् दाजु भन्नुहोस् जेम भन्नुहोस् कि बडा बो र बडा चाहिँ नभन्दिनुस् एकदमै रमाइलो कुरा भइराछ मलाई तपाईसँग कुराकानी गर्न पाउँदा हैन मजा आइहाल्छ नि बात गर्दै गर्दै जाँदा हैन मजा आइहाल्छ नि ओके अलिकति हजुरको चाहिँ अब आफ्नो हैन अब आमा बुबा त हुनुहुन्न होला हजुर मेरो आमा बुबा बित्नु भएको चाहिँ 5-6 वर्ष भयो के छ अब दाजुभाइ दिदीबहिनी मेरो हामी चाहिँ अहिले चाहिँ 4 जना दाजुभाइ है ए हजुर 4 जना दाजुभाइ र त्यसमा पाँच जना मेरो दाजु खस्नु भएको र मेरो एक जना चेली एक जना दिदी है र सबै जना आफ्नो आफ्नै पेशामा हुनुहुन्छ है सबै जना आफ्नै व्यवहारमा हैन सबै आफ्नो उसमा हुनुहुन्छ व्यस्त हुनुहुन्छ र सबैभन्दा कान्छो चाहिँ म परे ए कान्छो हजुर म कान्छोहरू निकै चुलबुले हुन्छ त्यही कारण म चुलबुल भएको होला बहिनी हजुर दाजु यो गाडीको रुट अब दिल्ली नै हजुरले कुदाउनु हुँदो रहेछ दार्जिलिङ टु गान्तोक मेरो चाहिँ रुट चाहिँ दार्जिलिङ टु गान्तोक गान्तोक टु दार्जिलिङ हो तर अब कोही अब पेसेन्जरहरू आएर म जहाँ पनि जान सक्छु म उहाँलाई सिक्किमको नाम्चीतिर होइन पेलिङतिर कालिम्पोङतिर कुनै पनि जग्गा हामी सिलगढीतिर जान सक्छ तर डेली चल्ने रुट भनौँ न एउटा रुट चाहिँ मेरो गान्तोक टु दार्जिलिङ हो तर कोही अब मेरो साथीभाइ छरछिमेकीले भाइ यता जाउँ भने हामी जान सक्छौँ त्यो दिनमा चाहिँ कति राउन्ड लाउनुहुन्छ हाम्रो चाहिँ अब गान्तोकदेखि दार्जिलिङ जानै 4 घन्टा हो आउनै 4 घन्टा हो 8 घन्टा भइहाल्यो त्यसमा बिचमा जाम हुन्छ गाडी के हुन्छ होइन 10-12 घन्टा हुन्छ त्यतिमा त दिन बितिहाल्छ एक राउन्ड जहाँ एक ताल गान्तोकदेखि हामी बिहान यहाँबाट म बिहान 8:30 बजी मान्छे हालेर दार्जिलिङ जान्छु होइन र वहाँनिर 1:30-2 बजी पुग्छु र फेरि उताबाट 2:30 बजी 2:30 बजी हामी उता हिँड्छौँ हामी राति फेरि गान्तोक आइपुग्छौँ छुट्टी चाहिँ कहिले लिनुहुन्छ छुट्टी यस्तो हुन्छ बहिनी हेर्नुहोस् छुट्टी चाहिँ यस्तो हुन्छ अब के हो भने जति बेला आफूलाई जानु मन लागेन घरमै बस्यो आफ्नै इच्छा हुन्छ कोही बेला अब प्रोग्राम हुन्छ त्यति बेला अब म आफ्नै प्रोग्राममा व्यस्त हुन्छु कोही बेला त सुटिङहरू हुन्छ सुटिङमै व्यस्त हुन्छु ओके ओके अब चाहिँ हामी लगभग कार्यक्रम अन्ततिर पनि छौँ र अब सिक्किमको नेपाली हुनुहुन्छ होइन अब नेपाल अब कसरी सम्झनुहुन्छ होला जस्तो पनि लाग्छ कि हुन त माया छ होला होइन तर अब सम्झँदाखेरि चाहिँ कसरी सम्झनुहुन्छ के भन्न चाहन्छ होइन होइन बहिनी हेर्नुहोस् नेपाल भन्ने यस्तो हो क्या बहिनी नेपाल भन्ने बित्तिकै हामी मैले अघि भनिहालेँ नि सारा विश्वमा छरेको नेपालीको मनमा छ क्या नेपाल होइन अब तपाईँ नेपालको नागरिकता तपाईँको छ मेरो इन्डियन सिटिजनसिप छ तर हामी नेपाली पनि बहिनी र मेरो पनि बाउबाजे हामी जति पनि संसारको जति पनि जग्गामा छरेको छ नि सबै हामी नेपालबाटै बिलङ गर्छ बहिनी हेर्नुहोस् हाम्रो पुर्खा हाम्रो बाजे बाउहरू नि नेपालबाटै हो तर त्यति हो उहाँहरू सायद परदेश लागेर विदेशी हुनुपुग्यो होला र त्यहीँको रैठाने हुनुपुग्यो होला होइन र मैले भने त बहिनी नेपाल नेपाल आमालाई चाहिँ म मेरो मनमा राख्नु हुनु त म इन्डियामा बस्छु है मेरो इन्डियाको भोटर कार्ड छ मेरो इन्डियन सिटिजनसिप हो तर भए पनि हामी इन्डियामा बस्ने जति पनि नेपाली छौँ नि बहिनी नेपाललाई चाहिँ हामीले जहिले पनि क्या छात्तीमा राखिदिन्छौँ
छाती में रखने यो नेपाल लाई नेपाल र नेपाली हमारा नेपाली संतान हैं कई लोग बिचने चाहिए ना नेपाल लाई कई पढ़ता करे हमें लाड दुख सा साइड हमें लाभ नहीं कई पढ़ता था वाला मन में लाख साला रहती हो क्यों त्यो चाहिए नेपाल राम्रो इंडियन ना वो इंडिया में बसने नेपाली को यारा चाहिए अब तो अबे रेसिडी नेपाल बड़ा जब हमलो ऐता सिक्किम तेरे को मनाऊं चाहिए हमें लाइट ही खुशी लग सके अपने दाजू अपने चेली अपने साक्षात संतान आए वाला लग सा त्यो जो माला कीना लग सा बने मोपनी गए मोपाथी बरा गको हलेशी गको तेरी बरा जब हमें सिक्किम नंबर को गाड़ी ले नेपाल इंट्रीगर्सन बने हमें लाइट ही जेदी नोन चाहिए तबे इंडिया बरा को बन नोन ना हमें लाइट त्यो कुरा में खुशी लग से बने यो कुरा नोट गनोस जब हमें नेपाल पोसो नहीं हामीले उहाँ त दार्जिलिङ बडाउनु भएको रहेछ उहाँहरू सिक्किम बडाउनु भएको रहेछ भने त्यसो भन्ने नज के गर्छ भने उहाँले हामीलाई आफ्नो अपनाउनु हुँदो रहेछ क्या र म धेरै धन्यवाद दिन चाहन्छु मेरो हलेसीमा जाने एउटा घटना छ क्या बहिनी हजुर हलेसी जाँदाखेरि चाहिँ बाटोमा त्यो जग्गाको नाम याद भएन मिर्चया के समथिङ के थियो त्यहाँनिर जाँदा हाम्रो यही गाडी मेरै गाडी लिएर गएको र मेरो गाडी चाहिँ बाटोमा टायर पङ्चर भयो होइन सँगसँगैमा इन्डियाको अरू स्टेटको नम्बरको गाडी चाहिँ अब तोकिन हालौँ है बुझ्नुहोस् त्यहाँदेखि अब उनीहरूलाई केयर गरेन तर जब हाम्रो गाडीदेखि नि अरे उहाँहरू सिक्किमबाट आउनु भएको रहेछ भनेर एउटा भाइहरू आउनुभयो होइन उहाँहरूले नै त्यो टायर बनाउने दोकान चाहिँ अलिक निकै टाढै रहेछ उहाँहरूले बाइकमा लगेर त्यो टायर दोकानमा रिपेयरिङ गरेर ल्याएर फिट गरेर अनि भन्नुभयो क्या तपाईँहरू चाहिँ हुनु त इन्डियामा बस्नुहुन्छ तर तपाईँहरू चाहिँ इन्डियाको सिक्किम र दार्जिलिङ हो जसलाई चाहिँ हामी इन्डिया मान्दैनौँ है तपाईँलाई चाहिँ हामी हाम्रो घरको एउटा आँगनमा बस्नु भएको छ मान्छौँ भनेर उहाँले यति मनमा लाग्ने कुरा गर्नुभयो क्या त्यो सम्झिँदाखेरि चाहिँ मलाई यस्तो लाग्छ त्यो भाइले मात्रै भनेको होइन त्यो चाहिँ नेपालको सारा सन्तानले हामीलाई चाहिँ अब इन्डियामै बस्यो भने पनि जहाँ बस्यो भने पनि उहाँले पनि हामीलाई चाहिँ अप्नाउँदो रहेछ क्या र बहिनीहरूको कार्यक्रमको यो मार्फत एउटा कुरा भन्न चाहन्छु है जति पनि अब हाम्रो नेपालमा हुनुहुने हाम्रो मेरो नेपाली सन्तान छ है र तपाईँहरूले पनि हामीलाई एउटा आफ्नो दाजुभाइको उयसले हेर्नुहोस् हामी पनि तपाईँहरूलाई एउटा हामी है एउटा हामी एउटा खुन हो एउटा सन्तान हो हामी तँ नेपालको तँ इन्डियाको भन्नेतर्फ नलागौँ होइन हामी एउटा सारा विश्वमा हामी नेपाली एक हौँ भन्ने हामीले एउटा सानो एउटा परिचय दिउँ होइन म चाहिँ त्यही चाहन्छु क्या बहिनी हामी जुनै जग्गामा बस्यौँ हामी चाहिँ एक हो हामी कोही उताको यताको छैन क्या बहिनी हजुर एकदमै मन छुने कुरा गर्नुभयो त्यो भन्छु हजुर अब एकदम व्यस्त हुनुहुन्थ्यो होइन अब बिहान बेलुका तपाईँ बिजी गाडी चलाइरहनुहुन्छ होइन फेरि पनि अब मलाई समय पनि दिनुभएको छ र आफ्नो कुराहरू राखिदिनु भएको छ तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू